guys, welcome back to my new vlog. Aaja chai ma chai dasanga haina mati eso jungle jadisu phularu khodde khodde ani mati 11 number bhancha haina telai chai 11 number jadisu phul khodde hajur ek sing yahi banda bhako ma. So guys, as you must also bomb. So guys, I'm bomb that guy. Because today, na, so bomb that bolo this. Oh, bomb that! Bomb that sabi sa ina. Oh, bomb! Kailan si Dailo? So guys, bomb that guy bakal. I am going to go to the house. What? I am ready. I am ready. किनेर ल्याउनु भएको बडा यो क्यामेरा त्यो हजुर मेरो युट्युब च्यानल छ कि भ्लग बनाउन लाग्यो ह युट्युब च्यानल छ कि मेरो बडा त्यसको लागि किनेको क्यामेरा यो ए देबी छ त है फुल त हैन त गाइस ल हामी देख्दै रहेछ सोचे छोला बनाउन भएको बडालाई उही छ उ चलो मिलो Sorry, Amil. Kya banja re la bada? Sorry, Amil. Sorry, Amil. Phule ho bada yo? Phule ho re. Hey! Nami re sir. Iska naam se boy ka hoy boy ka. Chuke chaju se mo. Hey! Ko? La. Isse jungle tira gogo hai na? Kus to unja kya unja? Bag bandhu isu ani. Malte dukan mai na. Sabhi saman banne se ekchu. Ek ghanta baad ya 1.5 ghanta baad. Aaye rache mo dukan bechchu hai na. त्यही भएर चाहिँ म जा बम्दाले चाहिँ मलाई हिँड भनेको छैन त्यही भएर जाँदैछु आज चाहिँ हजुर बम्दासँग थ्याङ्क यू भेरी मच फर एप्रिसिएटिङ माई रिक्वेस्ट त्यो भइहाल्छ नि ल सबै सबै जानुपर्छ अनि फुल खोज्नुपर्छ अगाडि चाहिँ बाबा जाँदै रहेछ मेरो तास खेल्नु पो होला नि किम्बु Have you seen this? Yes, I have seen this. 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 I'm going to go to the house. This को मैले त्यसलाई के भक्थ्यो मैले तपाईहरुलाई भनिहालेको छु पहिला नै सो गाइस झोला लिएन दा जाउँ न नि किन झोला फुल भन्नु के हुन्छ त हुन्छ हुन्छ अरे ह Orchid, yeah.
So guys, this is my dog, you know. He's very brave, you know. His name is Boika, you know. Yes. And he's undisputed cow. His name is Boika. It's a Boika, okay? Guys, it's a Boika. I'm Danny. Danny Devil is my gaming name. Danny Devil is my gaming name. Danny Devil is my name. I'm going to change Rahul Dewan is my name. I'm going to change my त्यसो नाम भने आइएम ड्यानी आइएम ड्यानी भन्दाखेरि पाउँदैन कि फेरि मेरो अर्कै खालको ब्राकेट छ कि स्पेस छ नि हुन्छ नि क्या त्यो त्यस्तो खालको छ भेट्दैन रहेछ क्या त्यही भएर चाहिँ म अब राहुल देवन राख्न आँटेको छु होइन गाइस राहुल देवनै हालिदिने राहुल देवनै छ अन्त So guys, I was fixing this bedroom, right? This is where I am. Shortcut I pugera, very much I pugera. Tower here, Nira. How is Ami? Look at this. Look, there's a sound of what's I. Look. पाँच दस मिनट हिँड्नुभएको छ अनि हामीले त्यो फुल देखिएको जग्गा चाहिँ हामीले पहिल्यै देखिसकेको थियो होइन त्यहाँनिर जाँदैछु त्यही हेर्नुको लागि होइन लगभग हामी त्यति बेला कति दुई हप्ता जस्तो अगाडि हुने है दुई तिन हप्ता अगाडि दा दुई तिन हप्ता अगाडि हामीले देखिसकेको थियो त्यो फुल होइन वाइल्ड अर्किड त्यही भएर चाहिँ हामी त्यसलाई हेर्नु जाँदैछु फुल कि फुल चितुवाहरू पनि हुन्छ यहाँ त्यसको निशान छ यहाँ होइन चितुवाहरू चितुवाले टोइलेट गरेको रहेछ यहाँ चितुवा रहेछ हो पुरै छ यहाँ चितुवाको टोइलेट पनि चितुवा हुन्छ नि होइन आउँछ नि यहाँ त्यो त्यही कारण यहाँ हाम्रो पनि सेफ्टी माछा ती ल्याइरहेको छ हामीले पनि होइन विशेष कल माछा भर्खर फ्रेस छ त्यो अनि सरपछि अलिक पर हौ यहाँ पर यो डाँडा देख्दैछ नि योहरू हो जङ्गल चाहिँ है अनि त्यहाँनिर पस्नुपर्छ होइन सो यस त्यहाँ पुगेर भेटौँ है एकछिन पछि सो एकछिन पछि भेटौँ तपाईँहरूलाई सो हेरिबस्नुहोस् होइन लास्टसम्म हेरिदिनुहोस् मेरो भिडियो सो गाइस एकछिन पछि हेर्छु है पिस आउट सो गाइस हामी चाहिँ यहाँ बसिरहेको है अनि यहाँनिर चाहिँ पिकनिक स्पट पनि भन्छ यहाँनिर प्रायः जस्तो पहिला हामी चाहिँ पिकनिकहरू खेल्थ्यौँ यहाँनिर चाहिँ है मजाको छ जग्गा यहाँतिर चाहिँ यहाँ माथितिर आउँथ्यो है पिकनिकहरू खेल्नु फाइनल्ली अब चाहिँ हामी जङ्गल आइपुग्यौँ अब जङ्गल पस्दैछ हामी चाहिँ जङ्गलको बाटो चाहिँ यस्तै हुन्छ अब यसलाई चाहिँ 11 नम्बर भन्छ 11 नम्बर हाम्रो तल पानी खानेहरू चाहिँ खाने चाहिँ तल पानी खाने चाहिँ यही हो होइन योहरू हो माथि चाहिँ अलिक माथिनिर चाहिँ अलिक सफा गरेर होइन उयोहरू लगाएर फिल्टर जस्तो लगाएर होइन त्यस्तो बनाएर चाहिँ पानी तानेको छ होइन गाउँमा प्रायः जस्तो यही पानी खान्छ यहाँकै पानी खान्छ त्यही अघि देखाएको होइन त्यही पानी खान्छ सबैले या सो गाइस यो चाहिँ हाम्रो जङ्गल ठुलो छ जङ्गल चाहिँ सो गाइस
यही हो है यो तपाईको घरमा पाउने अर्किड जस्तै छ है तर यो अर्किड हामीले जंगलबाट भक्खर निकालेको है हेर्नु हुँदैछ तपाईले झोला लगाउनु भनेको थियो नि त्यो त छ प्रायःकोमा हुन्छ त्यो त है अस्तिको बाटो बाटो जानुपर्छ त्यो बाटो बाटोमै थियो छ यस्तै रुखतिर हुन्छ अर्किड चाहिँ प्रायःलाई थाहा छ होला है इकु इकु नै हो पहिला चाहिँ म चाहिँ है धेरै भएको थियो नचढेको रुखतिर त्यही भएर म चढ्दिनँ बम्दा चढ्दैछ त्यही भएर अहिले चाहिँ मेरो चाहिँ खुट्टा एक्सिडेन्ट भएको थियो नि त त्यही भएर नचढेको काटेको थियो मेरो खुट्टा चाहिँ होइन एक्सिडेन्ट भएको अपरेसन गर्नु परेको त्यही भएर म चढ्दिनँ डर लाग्छ बम्दा चढ्दैछ अहिले यहाँ चाहिँ त्यही अर्किड हो अर्कै खालको देख्छ त अन्त त्यस्तो त छ मेरोमा पहिलादेखिकै यहाँनिर फल्दो रहेछ बिउ देख्नुभयो यो यहीँबाट चाहिँ फुल्छ है फुल नयाँ यस्तो खालके यो वाइट अर्किडै हो नि है दाइ यो वाइट अर्किडै हो नि अहिले देखेको होला यो त वाइट अर्किडै हो है ल्यान्ड अफ वाइट अर्किड भन्छ नि कर्सिङको क्या यही हो प्रायःले चिन्दैन होला कि यही हो हेर्नुहोस् चाहिन्छ भने चाहिँ भन्नुहोस् हामीलाई होइन हामी ल्याइदिन्छु बेसी होइन 50 रुपियाँ गोटा फ्रीमै हेऱ्यो ल्यान्ड अफ वाइट अर्किड फ्रीमै अब यो चाहिँ हेर्नुहोस् आउनुहोस् कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् चाहिन्छ भने है हामी चाहिँ टक्कै तपाईँहरूलाई सब्सक्राइबर मेरो सब्सक्राइबरहरूलाई चाहिँ म चाहिँ फ्रीमै दिइहाल्छु है म जुगा लगाएँ क्या हो जुगा लगाएको छ नि हेर है जुगा अघिको अघिको ल्यायो ठुलो टिपेको साह्रो रहेछ नि अहिले हाम्रो चिप यहाँबाट चिप लिएर गयो भने त ल क्यामेरा स्यामेरा माग्नु फुट्छ नि आउनु मन लागेको थियो उयो अड्क्यो नि त्यहीँनिर ल अझै हाम्रो बोइका यहीँ अड्केछ नि अझै
So guys, अहिले चाहिँ यहाँनिर भर्खर घाम लागेको जस्तो भयो है. फेरि पनि सूर्य देख्न थाल्यो घाम. अघिसम्म चाहिँ धुम्मा लागिरहेको थियो हो, फेरि घाम लाग्न थाल्यो गाइज. कर्सियङको चाहिँ वेदरको चाहिँ भरोसा हुँदैन क्या. अब कोही बेला के हुन्छ के हुन्छ, केटी र वेदरको भरोसा हुँदैन है दा. कर्सियङको के गर्छ अब तिम्रै विचार नि. जानु अलिकति फर्केको हामी अर्कै जग्गा जाने विचार राखेको छु. यहाँ चाहिँ पानीको ट्याङ्की, गाउँको मान्छेले खाने पानी यो चाहिँ. मिनरल वाटर म त खान्न कटर. मिनरल वाटर बन्दै खान्छौ कटर, तिम्रो लागि सहाउने मै हुँ बेटर. फेरि मैले अस्ति देखाएको हो त्यतातिर देखेको त हामीले. पाइपमा कति कति चिसो पानी भयो, कतिको चाहिँ चिसो होला यो पानी. हेर्नुहोस् पाइपमा कस्तो सिट लागिरहेको छ. अब सबै छ चाहिँ अलिकति जङ्गलबाट बाहिर निस्केको, यहाँबाट जङ्गलदेखिको बाहिर अलिकति बाहिर है. हामीले चाहिँ अहिले भर्खर जङ्गल चाहिँ सर्भाइभ गरिसक्यो है, फुल खोजेर. यहाँ त रहेछ त हेर फुल उयोदेखि यहाँ यहाँ हाँगामा क्यामेराले राम्रो तान्दैन नि. जुगा हेरौँ न है. मैले जुगाले खाएछ नि यहाँनिर छ्या खुट्टा हेर मेरो, यहाँ खाएछ नि जुगाले. अब चाहिँ म चढ्नु ट्राई गरिदिन्छु एकपल्ट है, जस्ट ट्राई कस्तो हुन्छ कि हुँदैन. चढ्नु त सक्थेँ पहिला दादा. लु लु हुन्छ है, म रेकर्ड गरिदिन्छु है तपाईँको. योहरू अब चाहिँ हाम्रो राहुल चाहिँ चढ्नु जाँदैछ है, जे भोलेको नाम लिएर. र रुखको चाहिँ चढाइ चाहिँ यहीँ माथि हो, माथि हो. ल यो यसरी चढ्दैछ. मैले भनेको तिमीलाई पहिल्यै चिप्लिन्छ भनेर है. ऊ त उहीँबाट सक्दैन भन्नु थाल्यो है, र ऊ हार्ड खायो. सकै छ हामीले त्यो चाहिँ त्यो डेन्जेनियम झार्नु सकिन. कहाँ साग छ त्यो झार्नु त्यत्रो उता यसको आउँ न नाकमा हेरौँ त. छैन छ हौ झऱ्यो देख त. नभए त ठिक ठिक गरिहाल्छ नि. झऱ्यो क्या है त्यो, मैले कोट्याइदिएको थिएँ नि त्यसको नाक. फ्रेस घाइ मजाको लाग्थ्यो अहिले चाहिँ है. ठिकै अब देखाउँदै दादा अर्किड यहाँनिर हेरिहाल है.
अहिले चाहिँ हामी टक्कै यहाँ आइपुगिरहेको अनि फुल फुलहरू पनि टिपिसक्यो है हामीले अर्किडहरू पनि अहिले मैले अर्किड दिँदैछु यो राख्छु म चाहिँ है यो रोप्छु हेभी हुन्छ यो चाहिँ हामी यहाँ माथि धेरै माथि आइरहेको है जङ्गल बिचमा अब चाहिँ एकछिनपछि भेटौँ भन्दा पनि अब चाहिँ हामी घर जा घरतर्फ लाग्दैछु है अनि गाइस थ्याङ्क्स फर वाचिङ है आजको भिडियो चाहिँ म यहाँ इन गरिदिन्छु सो गाइस थ्याङ्क्स फर वाचिङ यसरी सपोर्ट गरिबस्नु है अनि तपाईँहरूलाई यसो अर्किडहरू चाहिन्छ भने मलाई कमेन्ट गरिदिनु कमेन्ट सेक्सनमा गएर फुलहरू केही चाहिन्छ भने है फुलहरू केही चाहिन्छ भने दाले डिल गर्छ त्यसमा है यो दाले डिल गर्छ फुलहरू चाहिँ है तपाईँ कमेन्ट गरिदिनु होइन अनि नेक्स्ट टाइम भेटौँ फेरि है नेक्स्ट भिडियोमा गुड बाई टेक केयर